सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल क्र्याक विथ मीमा। आजकै यस सिरिजमा हामीले नेपालको इतिहास सम्बन्धी 50वटा प्रश्नहरू लिएर आएका छौँ, जसमा प्राचीन इतिहास अर्थात् गोपालवंशी, महेशवंशी, किरात वंश, लिच्छविकाल र सोम वंशलाई समेटेर 50वटा प्रश्नहरू ल्याएका छौँ। यो चाहिँ एकदमै बेसिक लेभलका प्रश्नहरू छन्। त्यसपछि हामीले अझै पार्ट 2 ल्याउनेछौँ, जसमा चाहिँ यही प्राचीन इतिहासमै थोरै एडभान्स लेभलमा जानेछौँ। त्यसैले अहिलेको लागि चाहिँ यो पार्ट 1, यो हप्ताको लागि चाहिँ पार्ट 1 नेपालको इतिहास, प्राचीन इतिहासको पार्ट 1 यस प्रकार प्रस्तुत गर्दछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा गोपाल वंशका प्रथम राजा को मानिन्छन्? अप्सनहरू यलम्बर, भुक्तमान, निमिष, मानदेव। यसको सही उत्तर रहेको छ भुक्तमान। भुक्तमान चाहिँ नेपालको इतिहासमा गोपाल वंशको प्रथम राजा मानिन्छन्। दोस्रो प्रश्न रहेको छ, गोपाल वंशका शासकहरूको मुख्य पेशा के थियो? गोपाल वंशका शासकहरूको मुख्य पेशा के थियो? अप्सनहरू कृषि, व्यापार, गाई पालन, गोपालन, हस्तकला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, गाई पालन। प्रश्न नम्बर 3 मा रहेको छ, गोपाल वंशको शासन केन्द्र कुन ठाउँमा थियो? अप्सनहरू गोकर्ण, मातातीर्थ, हाँडीगाउँ र भक्तपुर। यसको सही एन्सर रहेको छ मातातीर्थ। मातातीर्थमा गोपाल वंशको शासन केन्द्र रहेको थियो। प्रश्न नम्बर 4 मा रहेको छ, गोपाल वंशपछि कुन वंशले शासन गर्यो? गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गर्यो? यसको अप्सनहरू रहेका छन् किरात वंश, लिच्छवी वंश, महिषपाल वंश, सोम वंश। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, महिषपाल वंश। क्वेसन नम्बर 5 मा रहेको छ, गोपाल वंशको विवरण मुख्यतः कुन ग्रन्थमा पाइन्छ? अप्सनहरू वेद, गोपाल राजवंशावली, अर्थशास्त्र, मनुस्मृति। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, गोपाल राजवंशावलीमा चाहिँ गोपाल वंशको विवरणहरू रहेका छन्। अब फेरि हामी महिषपाल वंशको केही प्रश्नहरूको बारेमा डिस्कस गर्नेछौँ। प्रश्न नम्बर 6 मा रहेको छ, महिषपाल वंशका शासकहरूको मुख्य पेशा के थियो? यसका अप्सनहरू छन् घोडा पालन, हात्ती पालन, भैँसी पालन, भेडा पालन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, भैँसी पालन। गोपाल वंशीहरूको गाई पालन थियो भने महिषपाल वंशीहरूको भैँसी पालन रहेको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, महिषपाल वंशका प्रथम राजा को थिए? अप्सनहरू बरसिंह, जयसिंह, भुक्तमान र यलम्बर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, बरसिंह। महिषपाल वंशका प्रथम राजा बरसिंह थिए। प्रश्न नम्बर 8 मा रहेको छ, महिषपाल वंशले नेपालमा शासन गरेको समय कुन वंशको बिचमा पर्दछ? अप्सनहरू किरात र लिच्छवी वंश, गोपाल र किरात वंश, सोम र लिच्छवी वंश र सोम र मल्ल वंश। र यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, गोपाल र किरात वंशको बिचमा। प्रश्न नम्बर 9 मा रहेको छ, महिषपाल वंशको शासन क्षेत्र मुख्य रूपमा कहाँ केन्द्रित थियो? अप्सनहरू तराई क्षेत्र, पहाडी क्षेत्र, हिमाली क्षेत्र, काठमाडौँ उपत्यका। यो हामी सबैलाई थाहा छँदैछ, यसको सही एन्सर हो काठमाडौँ उपत्यका। प्रश्न नम्बर 10 मा रहेको छ, महिषपाल वंशको शासन अन्त्य कसले गरियो? लिच्छवी, गोपाल, किरात र सोम वंश। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, सोम वंशीहरूले महिषपाल वंशको शासन अन्त्य गरेर आफ्नो शासन सुरु गरेका थिए। अब फेरि हामी किरात वंशको बारेमा केही प्रश्नहरू सल्लाह गर्नेछौँ। प्रश्न नम्बर 11 मा रहेको छ, किरात वंशका प्रथम राजा को थिए? अप्सनहरू छन् मानदेव, यलम्बर, अंशुवर्मा, जयस्थिति मल्ल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, यलम्बर। यलम्बर किरात वंशका प्रथम राजा थिए। किरात वंशले कति वर्ष नेपालमा शासन गर्यो? यो चाहिँ फरक फरक किताबहरू अनुसार फरक फरक उत्तर रहेको हुनाले गर्दा चाहिँ हामीले धेरै जस्तो किताबहरूमा भेटेको अनुसार गर्नेछौँ, जसका अप्सनहरू छन् 500 वर्ष, 800 वर्ष, 1000 वर्ष र 1500 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन डी, 1500 वर्ष। अरू किताबहरूमा केही तलमाथि भए तापनि एग्रिगेटेड चाहिँ हामीले 1500 वर्ष नै मानेर यहाँ लेखेको छौँ। प्रश्न नम्बर 13 मा रहेको छ, किरात वंशका अन्तिम राजा को थिए? अप्सनहरू छन् गस्ती, खड्गदेव, हरिदत्त, गिरिजाचन्द्र। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, गस्ती किरात वंशका अन्तिम राजा थिए। प्रश्न नम्बर 14 मा रहेको छ, किरात कालमा नेपालको राजधानी कहाँ रहेको थियो?
किराँतकालमा नेपालको राजधानी भक्तपुर, पाटन, गोकर्ण र काठमाडौँ कहाँ रहेको थियो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी काठमाडौँ। प्रश्न नम्बर 15मा रहेको छ किराँतकालीन समाज कुन धर्मबाट प्रभावित थियो? अप्सनहरू इस्लाम, बौद्ध, प्रकृति पूजन, क्रिस्चियन। यसको सही एन्सर रहेको छ प्रश्न नम्बर सी प्रकृति पूजन, अर्थात् हामीले यसलाई शैवीय धर्म पनि भनिन्छ। प्रश्न नम्बर 16मा रहेको छ किराँतकालमा प्रयोग हुने प्रमुख हतियार कुन थियो? अप्सनहरू तरबार, धनुष बाण, बन्दुक र भाला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी धनुष बाण। प्रश्न नम्बर 17मा रहेको छ किराँत वंशपछि नेपालमा कुन वंशको शासन सुरु भयो? यसका अप्सनहरू छन् मल्ल वंश, सोम वंश, लिच्छवी वंश र शाहवंशी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी लिच्छवी वंश। लिच्छवी कालको बारेमा प्रश्न नम्बर 18मा रहेको छ लिच्छवी वंशका प्रथम राजा को मानिन्छन्? मानदेव, जयदेव प्रथम, पुष्पदेव, अंशुवर्मा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी जयदेव प्रथम। प्रश्न नम्बर 19मा रहेको छ लिच्छवी काललाई नेपालको इतिहासको कुन युग पनि भनिन्छ? ए अन्धकार युग, बी स्वर्णयुग, सी मध्यकाल, डी आधुनिक युग। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी स्वर्णयुग। लिच्छवी काललाई नेपालको इतिहासको स्वर्णयुग पनि भनिन्छ। प्रश्न नम्बर 20मा रहेको छ लिच्छवी कालमा प्रशासनिक भाषा के थियो? ए नेपाली, बी प्राकृतिक, सी संस्कृत, डी मैथिली। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी संस्कृत। प्रश्न नम्बर 21मा रहेको छ नेपालको पहिलो अभिलेख राजा कुनसँग सम्बन्धित छ? ए अंशुवर्मा, बी मानदेव, सी शिवदेव, डी भीमदेव। यसको सही एन्सर रहेको छ प्रश्न नम्बर बी अप्सन नम्बर बी मानदेव। मानदेव चाहिँ नेपालको पहिलो प्रामाणिक राजा भनेर पनि मानिन्छ, किनभने चाहिँ पहिलो अभिलेख चाहिँ मानदेव राजाको पालादेखि रहँदै आएको छ। प्रश्न नम्बर 22मा रहेको छ मानदेवको चाँगुनारायण अभिलेख कुन भाषामा लेखिएको छ? यसको अप्सनहरू छन् पाली, संस्कृत, प्राकृति र नेपाली। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी संस्कृत। प्रश्न नम्बर 23मा रहेको छ लिच्छवी कालमा सामन्ती प्रणालीलाई के भनिन्थ्यो? वर्ग प्रणाली, भूमिकर प्रणाली, सामन्त प्रणाली र कर प्रणाली। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सामन्त प्रणाली। प्रश्न नम्बर 24मा रहेको छ अंशुवर्मा कुन पदमा रहेका थिए? ए महाराजधिराज, बी प्रधानमन्त्री, सी सेनापति, डी राज्यपाल। यसको सही एन्सर रहेको छ प्रश्न नम्बर बी महामन्त्री अथवा त्यति बेला महासामन्त भनिन्थ्यो। पछि गएर चाहिँ अंशुवर्मा महाराजधिराज पनि भएका थिए, तर सुरुमा उनको चाहिँ पद महासामन्तमा रहेको थियो। प्रश्न नम्बर 25मा रहेको छ लिच्छवी कालमा कुन धर्मको विशेष विकास भयो? ए हिन्दू मात्र, बी बौद्ध मात्र, सी हिन्दू र बौद्ध दुवै, डी जैन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी हिन्दू र बौद्ध दुवै। सोम वंश। प्रश्न नम्बर 26मा रहेको छ सोम वंशका प्रथम राजा को थिए? ए निमिष, बी नरेन्द्रदेव, सी जयदेव तृतीय, डी खड्गदेव। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए निमिष सोम वंशका प्रथम राजा थिए। प्रश्न नम्बर 27मा रहेको छ सोम वंशको शासन मुख्यतया कुन क्षेत्रमा सीमित थियो? ए हाँडीगाउँ, बी पाटन, सी गोकर्णेश्वर, डी मातातीर्थ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी गोकर्णेश्वर। गोकर्णेश्वरमा अहिले पनि 12 वर्ष मेला लाग्ने गर्दछ। सोमवंशी राजा निमिषले चाहिँ त्यो मेला सुरु गरेका थिए। प्रश्न नम्बर 18मा रहेको छ सोम वंशपछि नेपालमा कुन वंशको उदय भयो? अप्सनहरू ए लिच्छवी, बी मल्ल, सी किराँत, डी शाह। यसको सही एन्सर रहेको छ लिच्छवी कालको सोम वंशपछि नेपालमा उदय भएको हो। प्रश्न नम्बर 29मा रहेको छ सोम वंशको शासनकालमा नेपालको राजनैतिक अवस्था कस्तो थियो? ए अत्यन्त सुदृढ, बी अस्थिर, डी पूर्ण एकीकृत र अन्तिममा उपनिवेश। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी अस्थिर। एकदमै अस्थिर शासनकाल थियो सोम वंशको पालामा। प्रश्न नम्बर 30मा रहेको छ सोम वंशलाई कहिलेकाहीँ कुन नामले पनि चिनिन्छ? अप्सन नम्बर ए चन्द्रवंश, सूर्यवंश, सी नागवंश, डी गुप्त वंश। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सूर्यवंश।
अब बाँकी 20वटा प्रश्नमा चाहिँ मिश्रित रहेका छन् जुन यस प्रकार छन्। प्रश्न नम्बर 31 नेपालको प्राचीन इतिहासमा सबैभन्दा पहिला शासन गर्ने वंश कुन हो? ए किरात, बी गोपाल, सी लिच्छवी, डी सोम। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी गोपाल वंश चाहिँ नेपालको प्राचीन इतिहासको सबैभन्दा पहिला शासन गर्ने वंश रहेको छ। प्रश्न नम्बर 32मा रहेको छ काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय शासन गर्ने वंश कुन हो? ए गोपाल, बी महिषपाल, सी किरात, डी लिच्छवी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी किरात वंश नेपालको उपत्यका सबैभन्दा लामो समय शासन गर्ने वंश रहेको छ। प्रश्न नम्बर 33मा रहेको छ अभिलेखीय प्रमाण सबैभन्दा बढी कुन कालमा पाइन्छ? ए महिष, बी गोपाल, सी किरात, डी लिच्छवी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी लिच्छवी कालमा चाहिँ सबैभन्दा बढी अभिलेखीय प्रमाणहरू रहेको छ। प्रश्न नम्बर 34मा छ नेपालमा सङ्गठित प्रशासन प्रणालीको सुरुवात कुन कालबाट भएको हो? ए किरात, बी लिच्छवी, सी सोम, डी मल्ल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी लिच्छवी कालबाट। प्रश्न नम्बर 35मा रहेको छ धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण कुन काललाई मानिन्छ? अप्सनहरू ए गोपाल, बी किरात, सी लिच्छवी, डी सोम। यसको सही एन्सर रहेको छ किरात। प्रश्न नम्बर 36मा रहेको छ गोपाल र महिषपाल वंशको जानकारीको प्रमुख स्रोत के हो? ए अभिलेख, बी वंशावली, सी विदेशी विवरण, डी सिक्का। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी वंशावली। किराँतकालीन समाजको प्रमुख विशेषता के थियो? ए सहरीकरण, बी जाति व्यवस्था, सी प्राकृतिक पूजा, डी औद्योगिक विकास। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी प्राकृतिक पूजा। उनीहरू चाहिँ प्रकृतिको पूजा एकदमै धेरै गर्दथे। प्रश्न नम्बर 38मा रहेको छ लिच्छवी कालमा भूमि दान प्रणालीलाई के भनिन्थ्यो? ए जागिर, बी कर, सी अग्रहार, डी भेट। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी अग्रहार। प्रश्न नम्बर 39मा रहेको छ गौसिकी मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? ए नरेन्द्रदेव, बी मानदेव, सी सिद्धदेव तृतीय, डी उदयदेव। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सिद्धदेव तृतीय। प्रश्न नम्बर 40मा छ नेपालमा हिन्दू बौद्ध संस्कृतिको सहअस्तित्व कुन कालदेखि रहेको हो? यसको सही एन्सर रहेको छ किराँत कालदेखि चाहिँ नेपालमा हिन्दू बौद्ध संस्कृतिको सहअस्तित्व रहेको छ। त्यति बेलै बौद्ध धर्म पनि गौतम बुद्धले प्रचलनमा ल्याइसकेका थिए, साथै शैव धर्म पनि मानिँदै आएको थियो र हिन्दू धर्म पनि पहिलेदेखि नै त्यस ठाउँमा मानिँदै आएकोले गर्दाखेरि यहाँ चाहिँ एकदमै राम्रो सहअस्तित्व देख्न सकिन्छ। प्रश्न नम्बर 41मा रहेको छ गोपाल वंशको शासन प्रणाली कस्तो थियो? ए लोकतान्त्रिक, बी गणतान्त्रिक, सी राजतान्त्रिक, डी साम्यवादी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी राजतान्त्रिक। प्रश्न नम्बर 42मा रहेको छ महिषपाल वंशले कति वर्ष शासन गरेका थिए? अप्सनहरू छ 111 वर्ष, 305 वर्ष, 225 वर्ष, 525 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 111 वर्ष। प्रश्न नम्बर 43मा रहेको छ किराँत वंशका कति राजाहरूले शासन गरेको मानिन्छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 32 जना। धेरै जस्तो किताबहरूमा फरक फरक भए तापनि हामीले धेरै जस्तो किताबहरूकोमा कुन चाहिँ बढी मिल्छ त्यही लिएको छौँ, जसको एन्सर 32 जना रहेको छ। प्रश्न नम्बर 44मा रहेको छ नेपालको पहिलो मिति उल्लेखित अभिलेख कुन कालसँग सम्बन्धित छ? ए किराँत, बी लिच्छवी, सी सोम, डी मल्ल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी लिच्छवी। राजा मानदेवको पालादेखि चाहिँ पहिलो अभिलेख नेपालको भेटिएको छ। प्रश्न नम्बर 45मा रहेको छ लिच्छवी कालमा व्यापारको विकास कुन कारणले भयो? अप्सन नम्बर ए समुद्री मार्ग, बी हिमाली मार्ग, सी भारत तिब्बत मार्ग, डी युरोपियन सम्पर्क। यसको सही एन्सर रहेको छ सी भारत तिब्बत मार्ग। प्रश्न नम्बर 46मा रहेको छ सोमवंश कालमा के को कमी देखिन्छ? ए धार्मिक गतिविधि, बी प्रशासनिक अभिलेख, सी कृषि उत्पादन, डी व्यापार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी प्रशासनिक अभिलेख। प्रश्न नम्बर 47मा रहेको छ गोपाल, महिषपाल र किराँत वंशलाई कुन युगमा राखिन्छ? ए मध्यकाल, बी आधुनिक काल, सी प्राचीन काल, डी उत्तर आधुनिक काल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी प्राचीन काल। प्रश्न नम्बर 48मा रहेको छ लिच्छवी कालमा राजालाई सहयोग गर्ने उच्च अधिकारीलाई के भनिन्थ्यो? ए सामन्त, बी अमात्य, डी भट्टराई, सी काजी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी अमात्य।
प्रश्न नम्बर 49 मा रहेको छ सोम वंश र मल्ल वंश बीचको काललाई कहिलेकाहीँ के पनि भनिन्छ? ए स्वर्णयुग, बी सङ्क्रमण काल, सी अन्धकार युग, डी आधुनिक काल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी अन्धकार काल। किनभने चाहिँ यो समयमा चाहिँ कुनै पनि अभिलेखहरू नरहेको हुनाले यसलाई अन्धकार युग पनि भनिन्छ। र आजको अन्तिम प्रश्न नम्बर 50 मा रहेको छ नेपालको प्राचीन इतिहास अध्ययनको सबैभन्दा भरपर्दो स्रोत कुन हो? ए लोककथा, बी वंशावली, सी अभिलेख, डी किम्वदन्ती। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी अभिलेख। यहीसँग आजको हाम्रो 50वटा क्वेसनहरू यहीँ सकिन्छ। हजुरहरूलाई केही जिज्ञासा भए, कहीँ सुधार्नुपर्ने कुराहरू भए, साथै हजुरहरूले लागेका कुराहरू केही छन् भने कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र सी यू इन नेक्स्ट सिजन, जहाँ चाहिँ हामीले फेरि 50वटा प्रश्न लिएरै आउनेछौँ। सी यू अगेन, बाई बाई। डु सब्सक्राइब दिस च्यानल।